the burning news of that culture. एक सप्ताह हामी बर्निंग न्यूज अफ लाटपञ्चरमा लाटपञ्चरको भिरभित्रको अनुहार साप्ताहिक पोस्टमा लाटपञ्चर भित्रकै खेलाडी साहित्यकार कलाकार आदिलाई प्रस्तुत गरिरहेका छौँ। भनिन्छ संगीत विश्वको प्राण हो र यसरी नै हाम्रो लाटपञ्चरमा पनि थुप्रै ख्यातिप्राप्त संगीतकारहरू तथा शुद्ध अवस्थामा रहेका थुप्रै संगीतकारहरू हामी यतातत्र देख्न पाउँछौँ र यही सिलसिलामा आज हामी बर्निङ न्युज अफ लाटपञ्चर हाम्रै लाटपञ्चरमा रहिआएका हाम्रा श्रद्धेदाई भुवन दाई जसलाई हामी संगीतको क्षेत्रमा एउटा अग्रज तारा भनेर मानिलिन्छ लिएका छौँ र उहाँ साँच्चै नै पनि एउटा अग्रज हाम्रो निम्ति र अहिलेको युवा भाइ बहिनीको निम्ति उहाँ एउटा प्रेरणाको स्रोत भएर बस्नुभएको छ र उहाँसँग केही भलाकुसार गर्नका निम्ति हामी आज उहाँको गृहमा उपस्थित भएका छौँ। र दर्शकबिन सर्वप्रथम दाई भुवन राईज्यूलाई स्वागत जनाउँदछु। नमस्कार। आज हामी माझमा हुनुहुन्छ भुवन राईज्यू बोर्डिङ निवासी र उहाँ सिन्कोना बगान लाटपञ्चरमा नै कार्यरत हुनुहुन्छ र उहाँको माता पिता दुवै नै अहिलेसम्म पनि उहाँसँग नै यही गृहमा नै उपस्थित हुनुहुन्छ र उहाँको भाइ बहिनीहरू सम्पूर्ण नै जोइन्ट फ्यामिलीको रूपमा उहाँहरू यहाँ बसोबासो गर्दै आइरहनु भएको छ। यस कुराको सिलसिलामा अब हामी दाईपट्टि केही प्रश्नहरू राख्नेछौँ र मेरो पहिलो प्रश्न हजुरलाई हजुरलाई यो सङ्गीतप्रति रुचि भएको अर्थात् यो सङ्गीतमा मैले केही गर्नुपर्छ भन्ने खालके जुन एउटा भावना कुन सालदेखि चाहिँ हजुरलाई यो कुराहरू महसुस हुन लागेको हो र यो सङ्गीतको विषयमा मलाई अलिअलि कता कता त्यस्तै जानकारी छ। त्यस्तो भयङ्कर म त सङ्गीत बजाउने क्षेत्रमा त होइन र पनि केही मात्रामा म अलिअलि चाहिँ शिक्षा चाहिँ मलाई छ। यसकारण मैले यो साथीभाइहरूसँग मेरो साथी श्याम थियो श्यामसँग मैले यसरी हेर्दा बस्दाखेरि उसँग मैले सङ्गीतको सिक्ने प्रेरणा पाएँ। मैले सङ्गीत सिक्ने प्रेरणा पाउँदाखेरि मैले मलाई सितार बजाउनु खुब लज लागेको थियो। कुन सालदेखिको चाहिँ तपाईँलाई मैले सिक्नुपर्छ मैले केही गर्नुपर्छ भन्ने खालको भावना कुन सालदेखि चाहिँ आउँदै गयो भन्ने विषयमा पनि हजुरलाई? हजुर, यो भावना चाहिँ मैले 89 सालदेखि चाहिँ मैले हजुर यो भावना आयो इच्छा आयो मलाई। हजुर, त्यही सालदेखि म यो म्युजिक सिक्नु पऱ्यो सङ्गीत सिक्नु पऱ्यो मलाई खुबै मनपर्छ सुन्नु मनपर्छ हेर्नु मनपर्छ बजाएको गाएको र त्यसमा मैले साथीहरू यसरी मौका पाउँदाखेरि साथीहरूको प्रेरणा पाएर चाहिँ मैले यो सिक्ने मौका पाएँ। हजुर, 89 सालदेखि हजुरलाई यो खालको एउटा विचार सङ्गीतप्रति शास्त्रीय सङ्गीतप्रति जुन तपाईँको विचार अभिव्यक्त गर्नुभयो र त्यसलाई पूर्ण रूपले मैले अब गुरु लिनुपर्छ अर्थात् सङ्गीतको क्षेत्रमा म अगाडि बढ्नुपर्छ यसको विषयमा मैले ज्ञान अध्ययन गर्नुपर्छ भन्ने कुन सालदेखि चाहिँ हजुरले यो विषयमा चाहिँ गहन रूपले चिन्तन गर्नुभयो र कुन सालदेखि चाहिँ हजुरले यो कलाको विषयमा तपाईँले ट्रेनिङहरू लिन सुरु गर्नुभयो? यो त्यही समयदेखि नै मैले चिन्तन गरेको थिएँ। चिन्तन गर्दाखेरि गरे केही समय मैले केही महिना पश्चात मैले सुरु गर्ने मौका पाएँ।
शास्त्र संगीत जुन तपाई अहिले यसमा डुबिरहनु भएको छ यसलाई चाहिँ तपाईले कुन स्थानबाट चाहिँ सुरु गर्नुभएको यो स्थान मैले सिकेको खरसाङ गीति कुञ्ज म्युजिक कलेज जो चाहिँ हाम्रो प्रताप सिंह लोहारको स्कुल थियो उसको विद्यालय थियो त्यही म्युजिक विद्यालयबाट नै सङ्गीत विद्यालयबाट नै मैले त्यो बेलामा जुन कालमा तपाईँले यो कष्ट गरेर अथवा स्थान खरसाङ लाठपञ्चरदेखि खरसाङ दुरीको बाटोमा त्यो सालतिर सायद लाठपञ्चरमा बाटो अथवा गाडी घोडाको व्यवस्था थिएन होला यो समयमा पनि हजुरले गाउँबाट पनि कुनै अरू सहयोगीहरू अथवा साथीहरू हजुरहरूको थियो या तपाईँ आफै खुद एकल गएर त्यसमा अभ्यास गर्ने गर्नुहुन्थ्यो सिक्नुको लागि हामी खरसाङमा जान्थ्यौँ खरसाङमा जाँदाखेरि हाम्रो थुप्रै थुप्रै साथीहरू थियो मतलब छ सातजना आठ सात आठजना जस्तो हाम्रो साथीहरू थियो हजुर केही सम्झना छ ती साथीको नामहरू हजुर भनिदियोस् न एकचोटि नामहरू मेरो साथीहरू श्याम थापा कमल लामा सुभाष राई सुदेश राई हाम्रा अरू अरू साथीहरू पनि थिए त्यो समयमा अब गाडी घोडा त सायद थिएन नै होला सायद तपाईँहरू कस्तो प्रकारले चाहिँ कुन प्रकारको कष्टहरू गर्नुभयो दिनमा जानु अथवा मन्थली जानुहुन्थ्यो या विकली कुन प्रकारले तपाईँहरू त्यसरी यहाँबाट लाठपञ्चरबाट खरसाङ जाने गर्नुहुन्थ्यो हप्तामा हामी आइतबारको दिन जान्थ्यौँ यहाँबाट हिँडेर जान्थ्यौँ कमसेकम हामी यहाँबाट 4 बजी राति बिहान हिँडेर जान्थ्यौँ उहाँ हिँड्दा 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 दिलाराम पुगेर खरसाङ पुग्दाखेरि हामी कमसेकम 9:30 खरसाङमा पुग्थ्यौँ त्यस समयमा गाडी घोडाको असुविधा थियो फर्किँदा फेरि पैदलै फेरि यात्रा गर्नुहुन्थ्यो हजुर दिलारामसम्म हामी गाडीमा आउँथ्यौँ बसतिर त्यस पश्चात हामी हिँडेर आउँथ्यौँ पहिला हजुरको जुन अहिले जुन प्रकारले हजुरले व्याख्या गर्नुभयो आफ्नो यहाँबाट कुन प्रकारले सुरु गर्नुभयो र यो धेरै दुःखद अथवा कष्टपूर्ण कष्टदायी थिएछ र यो विषयमा केही सम्झना छ तपाईँलाई कुनै अभर पर्ने अथवा केही भएको साथीहरूसँग जाँदा ओर्दाको कुनै दुःखहरू तपाईँको मनमा रहेको केही कुराहरू केही शब्दहरू छ भने हामीलाई छोटो रूपमा बताइदिनुहोस् त्यस्तो हामीलाई दुःख त केही थियो भन्दाखेरि हामीमा पानी झरी हुन्थ्यो हिँड्नु असुविधा हुन्थ्यो जुगा लाग्थ्यो जङ्गलको बाटो जान्थ्यौँ हामी यहाँबाट झोलीको झोली भएर मान निस्किन्थ्यौँ जुगा लाग्थ्यो पानीले भिज्थ्यो झोडी हुन्थ्यो त्यसले गर्दा म साह्रै दिक्कतै थियो त्यस समयमा तपाईँसँग छलफल गर्दै जाँदाखेरि बुझ्नमा आयो र अहिले पनि कतिपय गाउँघरमा सुन्दाखेरि त्यस समय लाठपञ्चरमा सम्पूर्ण मानिसहरू नै सङ्गीतको क्षेत्रमा झुकाव अथवा लगाव राख्ने किसिमका थिए र त्यो समयमा लाठपञ्चरमा शास्त्रीय सङ्गीत अथवा सङ्गीतमा कुन प्रकारको रुचिहरू राख्दथे र कस्तो थियो त्यो माहौल हजुरले भुक्तान गर्नुभयो सुनाइदिनुहुन्छ हाम्रो त्यस बेला धेरैजना साथीहरू सङ्गीतमा रुचि थियौँ रुचि थियौँ राखेकै हो गर्थ्यौँ पनि हामी यसरी दुःख गरेर हिँड्दाखेरि अन्त हामीले यसरी दुःख गरेर सिक्नुपर्छ भन्ने प्रेरणा सबैले लिएको थियौँ यसरी प्रेरणा लिँदाखेरि हामीले समयमा हामीले आफ्नो काम सकेर बजाउँथ्यौँ एकट्ठा कोही बेला एकट्ठा भएर सङ्गत गर्थ्यौँ र हामीलाई यसरी रुचि हुँदाखेरि हामीले एक दिन यसरी प्रोग्राम गर्नुपर्छ हामीले हाम्रो साथीहरू थुप्रै थुप्रै भेला गरेर भनेर हामीले प्रोग्राम गऱ्यौँ राम्रो कार्यक्रमहरू गऱ्यौँ हाम्रै साथीहरू जम्मा गरेर यही न्यु प्राइमेरी स्कुलमा त्यस समयमा गर्दाखेरि धेरै राम्रो प्रोग्रामहरू पनि भयो हामी प्रायः शास्त्रीय सङ्गीतहरूकै सङ्गीतहरू थियो गाउनु बजाउने नाच्नु क्लासिकल डान्सहरू थियो त्यो हामीले गर्दाखेरि खुबै उहाँहरूले यहाँको दाजुभाइहरूले दिदीबहिनीहरूले खुबै रुचाउनु भयो त्यति बेला पनि हजुरले कुन स्तरसम्म अर्थात् कुन ग्रेडसम्म चाहिँ हजुरले यो शास्त्रीय सङ्गीत
र सिक्नु भएको छ जुन तपाईँले सितार वादकको रूपमा हुनुहुन्छ यसलाई चाहिँ तपाईँले कुन रेटसम्म चाहिँ तपाईँले गर्नुभएको छ मैले एक दुई वर्ष त्यस्तै गुरुजीहरूसँग मैले सिक्ने मौका पाएँ र पहिलो वर्ष मैले सफल गरिकन जो दोस्रो वर्ष अध्ययन गर्दै गर्दाखेरि मैले त्यसमै रोकिनु पर्यो मेरो शिक्षालाई त्यसकारण यसरी म घरमा बसेर अलिअलि बजाउने थिएँ बजाउँदै थिएँ बजाउँदा बजाउँदा त्यतिकै मैले छोडेर गएँ अब मैले सङ्गीतलाई अब होस् म बजाउँदिनँ भन्दाखेरि यसरी भन्दै धेरै समय बितेर जाँदाखेरि फेरि साथीभाइहरूले भने होइन गर्नुपर्छ लु नि त गरौँ ल भनेर मैले धेरै समयदेखि रोकेको पनि अहिले चाहिँ मैले सुरु गर्दैछु भनौँ न केही वर्ष भयो एक दुई वर्ष भयो मैले सुरु गरेको बेसी भएको छैन अहिले चाहिँ हजुरले जुन स्तरसम्म तपाईँले जुन यो सितारको क्लासहरू गर्नुभयो यसमा हजुरको गुरुको रूपमा हजुरलाई कसलाई तपाईँले लिनुभयो मेरो गुरुजी चाहिँ हुनुहुन्थ्यो कलकत्ताबाट आउनुभएको गुरुजी हुनुहुन्थ्यो उहाँको नाम चाहिँ पूर्णन्द ब्यानर्जी हजुर उहाँ पूर्णन्द ब्यानर्जी चाहिँ मेरो गुरुजी हुनुहुन्थ्यो उहाँले केही शिक्षा दिनुभयो मलाई यसरी नै कुराकानीको सिलसिलामा हजुरलाई अर्को प्रश्न जुन अहिले अहिलेघरि यो परिवेशमा हामी देखिरहेका छौँ शास्त्रीय सङ्गीत त छँदैछ तर पनि पश्चिमेली सङ्गीतहरूमा अहिलेको युवा भाइ बहिनीहरू धेरै रुचि राखेको अथवा त्यतापट्टि झुकाउ धेरै गएको हामी देख्छौँ यस विषयमा हजुरको के भनाइ छ हाम्रै आफ्नै लोके गीतहरू लोकगीतहरू मादल गीतहरू हाम्रो आफ्नै भाषाको गीतहरू नेपाली भाषाको गीतहरू धेरै धेरै राम्रो राम्रो छ यसमा नानीहरूले यो गाएको बजाएको देख्दिनँ म कहीँ अहिलेको वातावरणमा यसले गर्दा मन उनीहरूले मलाई लाग्छ यो समयमा उनीहरूले सिक्नु सकेन र सिक्नु नसक्दाखेरि चाहिँ मलाई यस कुरामा त साह्रो दुःख लागेको छ यसमा चाहिँ अलिक नानीहरूले पनि केही सिक्नुपर्ने थियो जस्तो लाग्छ मलाई तपाईँलाई अन्तिम प्रश्नको रूपमा जति पनि अहिले युवा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई शास्त्रीय सङ्गीतको विषयमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई केही शब्दहरू राखिदिनुहुन्छ कि अहिलेको भावी पिँढीहरूलाई यही भन्न चाहन्छु कि म यो सङ्गीतको विषयमा पाश्चात्य सङ्गीतलाई मैले छोड्नु भनेको त होइन फेरि पनि हामी आफ्नो भाषामा आफ्नै लोकगीतहरू छ सांस्कृतिक कार्यक्रमहरू गर्न सक्छौँ हामीले यो सब भुलिसकेको छौँ यसलाई नभुलिदियोस् नानीहरूले पनि धेरै धेरै यो सङ्गीत सिकेर चाहिँ शास्त्रीय सङ्गीत सिकोस् या लोकगीत सिकोस् या मादली गीत सिकोस् यस्तै गीतहरू सिकेर चाहिँ हाम्रो लोक सङ्गीत र शास्त्रीय सङ्गीतलाई चाहिँ हामीले जगेरा गरेर राख्नुपर्छ भन्ने यही सन्देश म आउँदो भावी पिँढीका नानीहरूलाई सन्देश दिन चाहन्छु हजुरलाई म साथै हाम्रा सम्पूर्ण रनिङ न्युज अफ लाट पञ्चरको तर्फबाट हामीलाई आफ्नो बहुमूल्य समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु धेरै धेरै धन्यवाद है हवस् त दर्शकबिन अहिले भर्खरै हामी हाम्रा लाट पञ्चरकै बोर्डिङधुरा निवासी सितार वादक सत्य दाई भुवन राईज्यूको जीवसँग कुराकानी गरिरहेका थियौँ र अर्को हप्ता पूर्ण हजुरहरूसँग लाटपञ्चरभित्रकै भिडभित्र रहेका अनुहार दिग्गज र ख्यातिप्राप्त कलाकार साहित्यकार यसरी नै खेल
मा आफ्नो नाम प्रसिद्ध गर्दै लाखपञ्चरले अघि बढाइरहेका दिग्गज व्यक्तिहरूको अनुहार लिएर हामी हजुरहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हामीलाई बिदा दिनुहोस्। नमस्कार।